हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही के अरे कोदो बोएर होइन लाखौँ आरोप गर्ने किसानहरू त छन्। पुगेकै होइन, यहाँ के भागभन्डा नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँबाट बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। बिक्री गर्दाखेरि गिरावट त एकदम भएको छ, सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अन्तर्गत उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको कोठाको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नुपर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ गोलेगाई टेलिभिजनको प्रस्तुति मौफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका हाम्रो जाने क्रम निरन्तर रहेको छ। म देवेन्द्र उपस्थित भइसकेको छु यहाँ समक्ष। आर्थिक विकास कसरी गर्दैछन् अथवा चाहिँ व्यवसाय भनेको देशको मेरुदण्ड हो। व्यवसायले यदि राम्रो आर्जन गर्यो भने पक्कै पनि देश विकास हुन्छ। तर अहिलेको अवस्था तपाईँ हामीले जानकारी पाएको अवस्था हो। कोरोनाले गर्दाखेरि थुप्रै व्यवसायहरू विस्थापित भएका छन्। यही दौरान हामी पोखरा महानगरपालिकाको वडा नम्बर 5 मा आइपुगेका छौँ। वडा नम्बर 5 का व्यवसायीसँगको कुराकानी म यहाँ समक्ष राख्दछु। कसरी यहाँका व्यवसायहरू आफ्नो व्यवसायलाई अगाडि बढाउने अथवा चाहिँ यहाँका युवा व्यवसायहरू के गर्दैछन्, यी कुराकानी म राख्न चाहन्छु। मसँग हुनुहुन्छ हेमराज भण्डारी, जो युवा व्यवसायी हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ, केही गर्नुपर्छ भन्ने जो जाहिरला युवा हुनुहुन्छ। म उहाँको विचार यहाँ समक्ष राख्न चाहन्छु। म स्वागत गर्न चाहन्छु मेरा अतिथि हेमराज भण्डारीजीलाई। स्वागत छ यहाँलाई। आराम हुन्छ? एकदम ठिक छ। व्यवसाय कस्तो छ भन्न पनि सोध्न पनि गाह्रो हुने के, कस्तो चल्दैछ व्यवसाय? अब व्यवसाय त सबैजना हामी सबै जानकार नै छौँ। अब यो कोभिड-19 को जब सुरुवात भयो त्यस पश्चात कुनै पनि सेक्टरको व्यवसाय पहिलाको अवस्थामा त रहेको अवस्था नै छैन। अब व्यवसाय पनि विशेष गरी धेरै प्रभावित बनेको त यातायात र पर्यटन क्षेत्र नै हो र समग्रमा अन्य व्यवसायलाई पनि यसले धेरै अर्थमा अप्ठ्यारो अवस्था सिर्जना गरिरहेको नै छ। तर म एउटा कुरा चाहिँ भन्छु तपाईँलाई, फेरि व्यवसाय हामी युवा व्यवसायी भइसके पछाडि सबै चिजमा निराशा मात्रै होइन। यो कोरोनाले दुःख त सबैलाई दिएको छ, अन्तर्राष्ट्रिय लेभलमा यसको प्रभाव परेको छ। अब हामी त्यसबाट अछुतो रहने त कुरा नै भएन। तर कुनै कुनै सेक्टरमा यदि हामीले सही विश्लेषण र यसको एउटा तपाईँको आम रूपमा चाहिँ बहस चलाउन सक्ने हो भने यसबाट अवसरहरूको पनि सिर्जना सँगै भएको देख्छु म। अब यो कसरी होला भन्ने कुरा अहिले तत्काल झ्याप्प भन्दाखेरि चाहिँ अनौठो लाग्न सक्ला, तर यसले हामी नेपाली नयाँ उद्यमीहरूलाई चाहिँ अलिकति नयाँ अवसर पनि प्रदान गरेको छ। अब असजिलो त तपाईँको धेरै नै छ है। फेन्सीदेखि लिएर तपाईँ विभिन्न उद्योग धन्दामा जोडिनु भएको छ। मेरो तपाईँको इम्पोर्टको काम पनि छ, तपाईँको फेन्सी कपडा सम्बन्धी, प्लस उत्पादनको लागि मैले ठुलो एउटा रेडिमेड गार्मेन्ट उद्योग पनि सञ्चालन गरिरहेको छु, सँगै ट्रेडिङ बिजनेस पनि छ। अब त्यहाँ कस्तो छ भने तपाईँको पहिला म मेरो आफ्नो व्यक्तिगत अनुभवले बताउँदा रेडिमेड सेक्टरमा पहिला 80% बढी हामी आयातमा निर्भर थियौँ र 20% मात्र हाम्रो लोकल प्रोडक्सनले देशको अवस्था धान्ने अवस्था थियो। तर जब कोभिड-19 सुरु भयो तत्पश्चात हाम्रो इम्पोर्टको कामलाई ब्रेक लगायो त्यसले केही हदसम्म। व्यवसायीहरू जान पाउनु भएन अथवा धेरै कुराहरू भए। त्यो कारणले गर्दा घुमाउरो शैलीमा हेर्नु अहिले नेपालमा आजको दिनमा तपाईँले भन्नुहुन्छ भने 70% लोकल प्रोडक्सनले धानिरहेको छ भने 30% पनि भन्दा कम पनि मात्र बाहिरबाट आयात भइरहेको अवस्था छ। मैले अहिले तपाईँलाई जोड्न खोजेको थिएँ नि, कुनै क्षेत्रमा नराम्रो गरिरहेछ मात्रै होइन, कुनै सेक्टरमा राम्रो पनि गरिरहेछ। तर यो सेक्टरमा राज्य लेभलबाट मैले चाहिँ यो जति बहस हुनु पर्यो त्यति भएन जस्तो लाग्छ। जस्तो तपाईँलाई म एउटा उदाहरण दिन्छु, नेपालमा 3टा वर्ग छन्।
एउटा न्यून वर्ग भन्छौँ हामी, एउटा मध्यम वर्ग भन्छौँ, एउटा चाहिँ अलि उपल्लो वर्ग भनेर हामीले भन्ने एउटा राखेका छौँ। न्यून वर्ग भनेको तपाईँको मजदुरहरू, ज्यालादोरमा काम गर्नेहरू, सानो अब 50,000 1 लाखसम्मको पुँजीले सानो सानो व्यवसाय गर्नेहरूलाई लिन्छौँ हामी। पहिलो जब कोभिडको लकडाउन स्टार्ट भयो, कोभिड भयो, पहिलो त्यो तल्लो लेभलको तबका वर्गलाई बढी प्रभावित पार्छ भन्ने आकलन गरियो र उहाँहरूलाई खाना खुवाउनेदेखि लिएर राज्य लेभलमा के गर्नुपर्छ सबै चिज पनि भयो। दोस्रो लेभलले पनि त्यसमा सपोर्ट गर्यो है। त्यो बेलामा त नयाँ भर्खर आएको महामारी भनेको कसैले बोलाएर आएको होइन, हेर्नु सबैलाई अप्ठ्यारो परेको थियो। राज्यले पनि नागरिकको ज्यान बचाउनको लागि जतिसम्म गर्नुपर्ने त्यति गरेको नै हो होइन। यो गरेन ऊ गरेन भन्न मिल्दैन। हामी दोषभरि अरूलाई थुपार दिन्छ होइन, अथवा चाहिँ राजनीतिलाई अथवा चाहिँ नेताहरूलाई, सरकारलाई होइन, त्यस्तो पनि होइन। राज्य परिचालन जो छ नि यो पनि होइन। तपाईँको एउटा के हुन्छ भने तपाईँको राज्यका इन्स्टिट्युसनहरू जसले जुन इन्स्टिट्युसनले जस्तो किसिमको पर्फर्मेन्स देखाउनु पर्ने हो आफ्नो दायित्वभित्र पर्छ। अब हेल्थ सेक्टरलाई हेर्ने हेल्थ इन्स्टिट्युसनले हेर्नु पऱ्यो, बिजनेस सेक्टरलाई बिजनेसकोले हेर्नु पऱ्यो। यो सबैको समन्वय र तपाईँको चाहिँ त्यही तरिकाले अब ठिक छ, कोभिडले हाम्रो महामारीले हाम्रो मानवीय ज्यान सुरक्षाको लागि चाहिँ हामीले एउटा हेल्थ इन्स्टिट्युटमा सक्रिय बनायो। सँगसँगै हामीले व्यावसायिक रूपमा जुन स्लिपमा जानेवाला छ, हेर्नुहोस् यसरी नै हामीले अझै पनि ध्यान दिन सकेनौँ भने त 1-1.5 वर्ष यस्तै रह्यो भने इकोनोमी कोल्याप्सतिर जान सक्छ। यो मान्छेले मूल्याङ्कन अहिले सहज रूपमा गरेका छैन। मैले अहिले जोड्दै थिएँ तपाईँलाई, तल्लो वर्गलाई बरु अहिले पछिल्लो चरणमा तपाईँको कामहरू दिने, उद्योगहरू सञ्चालन भइरहेछन् एउटा भौतिक दूरी कायम राखेर। त्यो कारणले गर्दा उनीहरूलाई अहिले तत्काल त्यति असर देखिएको छैन। तर जो मध्यम वर्ग छ तपाईँको 2 करोड 3 करोड 4 करोड लगानी गरेर ब्याङ्कबाट ब्याजमा पैसा लिएर व्यवसाय गरेर राज्यलाई चाहिँ ट्याक्स तिरिरहेको जुन आम धेरै ठुलो सङ्ख्यात्मक रूपमा त्यो छ, त्यसलाई एकदमै ठुलो असर परिरहेको छ। तपाईँको माथिल्लो लेभलमा प्रोडक्सनको लेभलमा रहेका ठुला उद्योगहरूको आफ्नै तरिकाले उद्योग उत्पादन भइरहेछ, मार्केटमा नि गइरहेछ, त्यसलाई त्यसमा बरु धेरै ठुलो असर देखिएको छैन। असर त छैन भन्ने त होइन, तर मध्यम वर्गलाई कसरी चाहिँ राज्यले चाहिँ एड्रेस गरेर त्यो मध्यम वर्गलाई गरिब बन्नबाट रोक्ने त नि भन्नेतिर चाहिँ अलि बढी ध्यान दिनुपर्ने हो। अब थिङ्क ट्याङ्कमा बस्ने व्यक्तित्वहरूले नै विचार गर्नुपर्ने कुरा हो। हामीले त हाम्रो आवाज चाहिँ यसरी जानुपर्छ भन्ने नै भनिरहेका नै छौँ। मलाई लाग्छ तपाईँको जस्तो यो मध्यम वर्गको व्यवसायलाई तल जानबाट रोक्नको लागि ट्याक्समा तपाईँको 2,000 5,000 10,000 छुटले कुनै अर्थ राख्दैन। हेर्नुहोस् है, तपाईँको घर भाडा यति ठुलो समस्या छ, 4 महिना बन्द हुँदा तपाईँको लाखौँ लाख घर भाडा तिरेको व्यवसायहरू छन् है। ब्याङ्क ब्याज मान्नुहोस् 2 करोडको पुँजीमा ब्याङ्क ब्याजमा 12-13% 14% आजको दिनमा पनि छ। वाइ तपाईँको ब्याङ्क ब्याजमा ब्याङ्कको सेयर होल्डरबाट ब्याङ्कको कमाइबाट तपाईँले बोनस थोरै बाँड्नुहोस् न, आम्दानी कम देखाउनुहोस्, तर यता सुत्न लागेको स्लिप हुन लागेको एउटा व्यावसायिक क्षेत्रलाई ब्याजमा छुट दिनुहोस् न, ताकि 3-4 महिनाको ब्याजको छुटले पनि उसले आफूलाई स्टेबल गर्न सक्छ, ऊ धानिन्छ होइन र। त्यो कारणले गर्दा अब यो कुरामा अलिकति ध्यान यो कसको जिम्मेवारी हो? सङ्घ संस्थाका विभिन्न छाता सङ्गठनहरू पनि छन्, व्यवसायका, उहाँहरूको पहल कदम कस्तो रहनुपर्ने, उहाँहरू चुक्नु भयो कि अथवा चाहिँ हामीले नढटकाया हो कि होइन? राज्यले हामी चाहन्छौँ कि राज्यले सबै कुरा गरिदियोस्, तर हामी त्यहाँ पुग्छौँ कि पुग्दैनौँ, हाम्रा कुरा त्यहाँ पुग्छन् कि पुग्दैनन् भन्ने कुरा पनि त होला नि। त्यो त छ होइन, तपाईँलाई के लाग्छ? ठिकै हो। अब तर व्यावसायिक सङ्घ संस्थाले हामीलाई यस्तो समस्या छ, हामीलाई यो चिज गर्नुपर्ने छ, हाम्रो व्यावसायिक क्षेत्रमा यो समस्या छ उहाँहरूलाई भनेनन् भन्ने कुरा त छैन। हेर्नुहोस् आवाज पुर्याएका नै छन्। अब राज्य लेभलमा पनि राज्यले जनता पहिला मृत्युबाट बचाउनु पऱ्यो भन्ने हिसाबले गयो, ठिक छ त्यो पनि है। यस्तो बेलामा पहिला ज्यान नै ठुलो कुरा हो। तत्पश्चात तपाईँको के हुन्छ भने व्यावसायिक क्षेत्रलाई पनि सँगसँगै लानुपर्छ भन्ने एउटा समन्वय गरेर यो आर्थिक जस्तो तपाईँको युरोपमा हेर्नुभयो, अमेरिकातिर हेर्नुभयो भने उनीहरूले भौतिक ज्यान र जनताको ज्यान सुरक्षा मात्र नभइकन इकोनोमिक सेफ्टीलाई पनि सँगसँगै लिएर गएका छन् क्या। त्यसलाई कसरी चाहिँ मान्छेलाई स्लिप हुनुबाट बचाउन सकिन्छ त? आर्थिक प्याकेजहरू हुन् अथवा चाहिँ ट्याक्समा मात्रै होइन, तपाईँको चाहिँ अब ब्याजमा छुटहरूदेखि लिएर है। फेरि अब लकडाउनको नयाँ हल्ला भएर आइरहेछ, यसले पनि असर गरिरहेछ हेर्नु व्यावसायिक क्षेत्रमा है। यस्तो हुँदै गयो भने तपाईँको त आर्थिक मात्रै मानसिक पनि तनाव दिइरहेको छ है। कस्तो प्रभाव परेको छ मानसिक तनाव अथवा चाहिँ व्यवसायहरूमा चाहिँ यो कुराकानी त चल्छ होला तपाईँको? आजको दिनमा व्यवसायीहरूलाई तपाईँको राष्ट्र ब्याङ्कको निर्देशन अनुसार सहुलियत रूपमा थप रकम ऋणको लागि दिने भनेर भनिदियो। व्यवसायीहरूले अघिल्लो लकडाउनमा अलिकति ब्याङ्कबाट थप पुँजी ल्याएर त्यसलाई स्टेबल गराउने काम गर्नुभयो। अहिले तपाईँको के भइरहेछ, ब्याङ्कले चाहिँ ताकता गएर ब्याज यातायात व्यवसायलाई होस्, पर्यटन व्यवसायलाई होस् है, किस्ता तिर्नुहोस् भनिरहेछ। स्थिति यस्तो छ।
है राज्यले किस्ता तिर्नु पर्दैन भन्ने कुरा त आएन तर किस्ता तिर्नुवाला उहाँले केही समय सारा अथवा ब्याजमा छुट दियो है टाइम चाहिँ पोस्टपोन्डिङ गरिदिनु पऱ्यो है त्यसरी चाहिँ जानको लागि तपाईँको एउटा मात्रै पक्षले यो कुरा गर्न सक्छ भन्ने कुरा चाहिँ हुँदैन यसमा आम सरकारवाला व्यक्तित्वहरू राज्य होइन पर्यटन व्यवसायहरू उद्योग सङ्घ संस्थाका प्रतिनिधिहरूदेखि लिएर ब्याङ्किङ सेक्टरहरू सबै बसेर अब यो सिस्टमलाई इकोनोमीलाई नै अझ अगाडि बढाउन कसरी सकिन्छ त भन्ने कुरामा एउटा प्याकेजमा एउटा चाहिँ प्लानिङमा जानुपर्छ भन्ने अहिलेको आवश्यकता एकदम देखिएको छ हेर्नुहोस् अब अर्को कुरा मैले जोड्दैछु अब राज्यमा हामी जहिले पनि आयातमुखी अर्थतन्त्रमा निर्भर रह्यौँ वास्तवमा हामीले अब एउटा कुरा सत्य नै हो उत्पादनमुखी अर्थतन्त्रमा जानको लागि हामीले अग्रसर हुनैपर्छ त्यसको लागि राज्यले फेसिलिटेट त गर्नै पऱ्यो होइन अब जस्तो अहिले भर्खर तपाईँलाई मैले अगाडिको कुरा प्रसङ्ग जोड्छु रेडिमेड कपडाको आयातमा यति फरक परेको छ है तपाईँलाई एउटा डाटा नै दिउँ मैले यो गएको लकडाउनबाट अहिलेको लकडाउनसम्ममा आयात त तपाईँको 70-80% आयात हुन्थ्यो भने अहिले त्यो 30मा झरिसकेको छ पुँजी पलायन त रोकियो प्लस यो बिचमा तपाईँको केही नभने 1 देखि 1.25 लाख भारतीय मजदुरहरू नेपालमा त्यो सेक्टरमा काम गर्न भित्रिएको लगभग मोटामोटी आँकडा नै छ एकुरेट नहुन सक्ला भने हाम्रो यहाँ जुन सेक्टरलाई कोभिडले असर पार्यो र जुन बेरोजगारी सिर्जना भयो त्यसलाई त्यतातिर लगेर प्रस्थापन गर्ने त्यो किसिमको प्रोडक्सनको लेभललाई चाहिँ प्रमोट गर्ने भन्ने हिसाबले प्रमोट गरिदियो भने कुरा बुझ्नु भने त्यसले इकोनोमिकल हिसाबमा जनताको चाहिँ रोजगारीको सेक्टरमा सबै क्षेत्रमा प्रभाव पार्ने थियो तर अब हामी आजको दिनसम्म पनि ज्यान बचाउने मात्रै भनिरहेछौँ इकोनोमिक कुरालाई हामीले अलिक धेरै फोकस गरेको छैन जस्तो म नै तपाईँको कोभिड स्टार्ट भएपछि फ्याक्ट्री स्टार्ट गरेको मान्छे हो एकदम जेन्युन कुरा किनकि कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको यस्तो समस्या भएको बेलामा सबै खतम मात्रै हुन्छ भन्ने पनि हुँदैन क्या निराशा हुनु पनि होइन क्या अवसर र त्यसको अप्सनहरू त्यस पछाडि के गर्न सकिन्छ ती खोज्ने काम हाम्रो प्लस राज्यले फेसिलिटेट गरिदिने त्यसको लागि चाहिने ह्युमन रिसोर्सहरूलाई चाहिँ कसरी चाहिने यो किसिमको रिसोर्सलाई हामीले यतातिर ढाल्न सकिन्छ त्यसको लागि चाहिँ अवेरनेसका प्रोग्रामहरू चलाउने हो कि होइन त्यस्ता किसिमका कुराहरूमा थप एउटा मात्रै सङ्घ संस्थाले सक्ने कुरा भएन हेर्नु यसको समन्वय चाहिँ एटलिस्ट अर्थ मन्त्रालय वाणिज्य सङ्घहरू है मिलेर गर्ने हो भने त्यति धेरै निराशा हुनुपर्ने अवस्था पनि छैन युवा व्यवसाय भनिराख्दाखेरि मलाई युवाहरूको झलझलत याद आयो अर्थात् चाहिँ तपाईँ जसरी नै यसरी कुरा राख्ने यसरी नै चाहिँ व्यवसाय चाहिँ सञ्चालन गर्नुपर्छ देशमै बस्नुपर्छ भन्ने युवा उत्पादन किन सरकारले गर्न सक्दैन अथवा चाहिँ यहाँ हाम्रो आफ्नो युवाको जो शक्ति छ त्यसले हामी यही देशमा किन सदुपयोग गर्न सक्दैनौँ अब यस्तो छ तपाईँको यसमा कसको कमजोरी देख्नुहुन्छ तपाईँ यसमा पहिला कसको जिम्मेवारी हो पहिला अलिकति हामीले नै बिगारेनौँ त्यो भनेको राजनीतिक सिस्टमले अब तपाईँको कस्तो भइदियो भन्दा अहिलेको नयाँ जेनेरेसनमा त्यो छैन हेर्नुहोस् अबको अर्को नेक्स्ट आउने जेनेरेसनमा चाहिँ यो कुरा एकदमै जाने सम्भावना देख्छु मैले पहिलाको जेनेरेसनमा राजनीति अलि हरेक ठाउँमा राजनीतिमा चाहिँ मान्छेहरूको उपलब्धता हुनुपर्ने कारणले गर्दा मान्छेलाई अरू क्षेत्रमा सेक्टरमा लाग्नुभन्दा पनि राजनीतिमै तान्ने किसिमको प्रवृत्तिको कारणले गर्दा केही अवसर छ भने नेपालमा राजनीतिमा छ न त अरूमा छैन भन्ने किसिमको एउटा त्यस्तो किसिमको मानसिकता विकास हुन गयो बिचमा हाम्रो अलिकति हामी अनस्टेबल रूपमा अहिले फेरि यो हजुरले कतिको अध्ययन गर्नुभएको छ सायद व्यवसायमा बढी हुनुहुन्छ अहिले फेरि युवा चाहिँ वितृष्णा यो राजनीतिबाट त्यही त मैले भन्दैछु वितृष्णा नै पनि नभनौँ वितृष्णा गरेर राजनीतिलाई चाहिँदैन भन्ने कुरा पनि हुँदैन हेरौँ हाम्रो प्रत्यक्ष जीवनमा राजनीतिले प्रत्यक्ष प्रभाव पारि नै रहेको हुन्छ हामी कन्सियस चाहिँ हुनुपर्छ तर आफ्नो भ्यू अब कसैले के भन्ने भन्दा त्यसको पछाडि दौडिने भन्दा पनि स्वतन्त्र रूपमा विश्लेषण गरेर यो चिज ठिक हो है म यो फोरममा गएर यो कुरा राख्छु तर म धेरै अनावश्यक रूपमा म यसलाई नै मेरो आफ्नो चाहिँ उस बनाएर म हिँड्दिनँ म अरू सेक्टरतिर काम लाग्छु उद्योगतिर हुनसक्ला रोजगारीका अरू सेवामूलक क्षेत्रमा होला म आफ्नोलाई केही गर्छु यो राजनीति मात्रै गरेर म हिँड्दिनँ भन्ने किसिमको जमात बढ्दैछ हेर्नु त्यो बढ्यो भने हेरौँ अब यो समयलाई छोड्नुपर्छ कतिपय कुराहरू आफै हुँदैन 8-10 वर्षमा पहिलाको भन्दा अहिलेभन्दा चेन्ज आउने सम्भावना धेरै छ यहाँको कुरालाई यसरी अलिक सहज रूपले बुझ्दा कस्तो हुन्छ हामीले आफ्नो क्षमता अथवा चाहिँ म के को लागि जन्मेको हो अथवा चाहिँ मैले के गर्दा सहज हुन्छ भन्ने बुझ्यो भने युवाले त्यो बुझ्दियो भने सायद त्यो त त्यही त त्यो म तपाईँलाई एउटा डाटा जोड्न चाहन्छु नेपालमा हामी वर्षको यति लाखजना विदेशमा नेपाली नागरिकहरू काम गर्न जानुहुन्छ भन्नु
त्यति नै लाख नागरिकहरू विदेशबाट नेपालमा आइरहेको हुन्छ कि तर त विदेश भनेको अमेरिका युरोपबाट आएको हुँदैन त्यहाँबाट नगन्ने आउला भारतकै हाम्रो बिहारबाट आज तपाईँको दिनमा हेर्नुहुन्छ भने कम्तीमा पनि नेपाल अधिराज्य गरी 5 देखि 7 लाखजनाले कपाल काट्ने नाईको काम गर्नुहुन्छ हामी गर्न सक्दैनौँ सुन्नु त्यो व्यवसाय हो नि हामी किन गर्दैनौँ त होइन अर्को कुरा भन्छु टिना फलाम कवाडी भन्छौँ नि हामीले त्यो कवाडी होइन क्या त्यो बिजनेस हो फलाम बेचे उचालेर लिएर गएर बेच्नु त्यो बिजनेस हो हाम्रो सोचाइ नै गलत छ कि हामी कवाडी त्यो होइन नाम चाहिँ दिइयो होला फरक विषय हो 3 देखि 4 लाखजनाले कवाडीको कलेक्सनको व्यवसाय गरिदिनु भएको छ नेपाल छ कि छैन काँचो कपडाहरू जेसुकै होस् यस्तो काँधमा लिएर चाहिँ गाउँ गाउँमा बेच्न हिँड्नु भएको छ विदेशी नागरिक तपाईँले हामी नेपालीलाई काम गर्दा सानो भइँदैन जे काम पनि गर्दा हुन्छ है कसैले नाई गरौँ कसैले तरकारी बेचौँ सानो किन ठुलै कुरा सपना देख्नुपर्छ सुरुमै होइन कसैले चाहिँ तपाईँको चाहिँ प्लम्बिङको काम गरौँ नेपालमा आज मलाई आफैलाई पढ्दा हेर्नु प्लम्बर खोज्न जाने हो भने 50,000 उडिसाका मात्रै प्लम्बर नेपालमा रहेछन् नेपालीले एउटाले पनि काम गर्दैन ओहो एकदम रियल इनफ्याक्ट रियालिटी त्यो छ भने हामी नेपालीले नै जस्तो पनि काम गरौँ म कपाल काट्न बस्छु अब नाई कैँची लिएर किन के फरक पर्छ व्यवसाय गर्छु व्यवसाय हो नि त्यो पनि त्यो हिसाबले जबसम्म युवाहरूलाई एवेरनेस एउटा काम गर्दा सानो भइँदैन भन्ने वातावरण प्लस समाजले पनि उहाँले यो गरेको छ यो गरेको राम्रो है गरेको छ है भन्ने धारणा विकास हुनु पऱ्यो हामीमा पनि फलानुको छोराले समथिङले भैँसी पालेको छ त्यो कन्सेप्टले मान्छेले दृष्टिकोणले फरक पारेको छ कि हामी विदेशको भने एउटा बिचमा भन्दै सम्मान पाउने त्यसले ऋण पनि सहजै पाउने यहाँ गर्दाखेरि उसलाई चाहिँ अलिकति त्यस्तो पाराले हेर्ने जुन पहिलाको प्रवृत्ति थियो त्यसमा सुधार त भएको छ हेर्नु निराशावादी नभनौँ तर हामी अझै पनि हामी जस्ता युवाहरू सबैले एउटा के कुरा भन्नुपर्छ भने काम गर्नुहोस् व्यवसाय गर्नुहोस् सानो होस् ठुलो होस् है कुनै पनि व्यवसाय राम्रो हुन्न नराम्रो पनि हुँदैन विदेशमा तपाईँको सिइओ छ कुनै कम्पनीको जाने बेला तपाईँको के अरे आफ्नै अरबपति छ मान्नुहोस् कम्पनीमा काम गर्छ कार लिएर जान्छ सुटेड बुटेड गरेर जान्छ वहाँ पुगेपछि सबै फोडेर एप्रोन लगाएर तपाईँको चाहिँ त्यो सफाइको काम गरेर आफ्नो ड्युटी सकेर फर्किन्छ क्या तर उसलाई त्यहाँ हिन्ताबोध छैन कामप्रतिको सम्मान हुनु पऱ्यो क्या त्यही भएर नेपाली सबै युवाहरूले यहीँ जे सेक्टरमा चाहिँ सम्भावनाहरू छन् काम गरौँ अब कोभिडले कुनै सेक्टरलाई असर गर्यो भने त्यसले असर नगरेका अर्का सेक्टरतिर यसमा राजनीतिक भूमिका कस्तो हुन्छ जस्तै राजनीतिका पार्टीमा जस्तै हामी चाहिँ आन्दोलनमा चाहिँ जति दौडाउँछौँ त्यति व्यवसायमा चाहिँ हामीले दौडाइदियो अथवा चाहिँ त्यतातिर डोर्याउन सक्यो भने त सहजै हुन्छ होला त्यस्तो किसिमको कार्यतालिकै हुँदैन अथवा चाहिँ के हुँदैन त्यस्तो किसिमको हुइम ल्याएर राष्ट्र निर्माण गर्न पर्छ भन्ने नेता सायद नेपालमा अहिलेसम्म जन्मिएको छैन हेर्नुहोस् है नेता धेरै जन्मिए अब सबै असल छन् पनि नभनौँ कोही सबै खराब छन् पनि नभनौँ उहाँहरूले आफ्नो ठाउँमा कसैले राम्रो पनि गर्नुभएको छ कसैले अलिक खराबै गर्नुभएको छ तुलनात्मक रूपमा राम्रा गर्ने पनि छन् राजनीति यही नै हो डेमोक्रेसी प्रजातन्त्र भनेको चाहिँ संसारमा चाहिने चिजै यही हो यसलाई कसरी लाने भन्ने कुरा हो है अब हाम्रो चाहिँ यो डेमोक्रेसीलाई चलाउने र सँगसँगै त्यो व्यवस्था अन्तर्गत आर्थिक इकोनोमिक क्रियाकलापलाई पनि कसरी अगाडि बढाउन सकिन्छ भन्ने एउटा तपाईँको अलिकति भिजन भएको नेता नपाएको अवस्था भयो कि भन्ने लाग्छ मलाई तपाईँको विचार मेरो विचारमा अब तपाईँलाई एउटा कुरा म जोडौँ आर्थिक अवस्था पाटो र तपाईँको यो वैदेशिक सम्बन्धको पाटो र डोमेस्टिक पोलिटिक्सको पाटो अलिकति फरक राख्नुपर्छ क्या तिनवटाले एकै ठाउँ गोलमटोल गराउँदाखेरि यसले चाहिँ देशलाई कहीँ पनि पुर्याउँदैन किनकि आर्थिक व्यवस्था भनेको एक किसिमले अगाडि बढिराख्नुपर्छ देशको प्रगति राजनीतिले सकभर त्यसलाई चाहिँ डिस्टर्ब गर्नु हुँदैन राजनीतिको जनताका अरू सुख सुविधा अरू अधिकारका कुराहरू मात्रै लागू हुनुपर्छ होइन तर हामी सबै चिजलाई एकै ठाउँ डालोमा राख्छौँ अनि त्यसले सबैतिर चाहिँ अलिकति अस्तव्यस्तता जस्तो मिनी मार्केट बनाउँछौँ त्यसले अस्तव्यस्तता जस्तो ल्याइरहेको छ अवस्था छ आजको दिनसम्म युवाहरू चाहिँ एउटा अन्यलता हुन्छ कहिलेकाहीँ म बस्छु कुराकानी गर्दाखेरि कम्पनी दर्ता गर्ने प्रक्रिया झन्झटिलो छ नेपालमा भन्छन् अथवा यो कसरी यो हजुरले चाहिँ थोरै बुझाइदिनुहोस् किनभने तपाईँ एउटा कुरा हाम्रो झन्झटिलो हो कि अथवा चाहिँ हामीलाई बुझाउन नसक्या हुन् कि अथवा चाहिँ युवाहरूले चाहिँ त्यो बुझ्न नसक्या हुन् अब भन्दा तितो शब्द होला है तर म यसमा चाहिँ तपाईँको हाम्रो यो देशमा हरेक चिज भइरहेको कुरामा कर्मचारी तन्त्रको दोष अलि बढी देख्छु म यसको प्रत्यक्ष म भोगाइमा पनि परेको छु कि राजनीतिले सानोतिनो कुरामा यसलाई यसो गर्दै उसो गर्दै भन्दैन कि राजनीतिज्ञले हेर्नुहोस् उसलाई त सरकारको विषय नै हुँदैन तर जब म उद्योग दर्ता गर्न जान्छु भने मलाई के चाहिने हो कसो चाहिने हो तपाईँ आउनुभयो ल छिटो आउनुहोस् तपाईँको काम म 1 घन्टामा भ्याइदिन्छु तपाईँ यस्तो मान्छे राज्यको लागि आवश्यक छ भनेर त्यो मान्छेलाई खुसी बनाएर उसको काम भ्याएर चाहिँ उसलाई चाहिँ व्यवसाय गर्ने काम गर्ने तरिकामा प्रमोट गर्नुको सट्टा
एकदम सत्य हो। कर्मचारी तन्त्र जुन थाई सरकार आयो भन्छौँ, थाई सरकारले अलिकति झमेला र दुःख दिने काम चाहिँ गरेको छ नेपालको परिप्रेक्ष्यमा। थाई सरकारका सबै मान्छे गलत छन् पनि म भन्दिनँ, तर जब यो थाई सरकारमा अलिकति सुधार आउँदैन र उहाँहरूको मानसिकता परिवर्तन हुँदैन, तपाईँ हामीले सोचे जस्तो देशको अवस्था पनि छिट्टै बन्नेवाला पनि छैन। अप्ठ्यारै त्यही हो। मै कम्पनी दर्ता गर्न गएँ हेर्नु, त्यति सजिलै मलाई दिनु भएन, तर म टाटो थिएँ, बाटो थिएँ, त किन यो सम्भव हुँदैन? तपाईँले कुरा गर्नु नछ भने मैले कुरा माथि भनौँ त भनेर उसलाई अलिकति चाहिँ त्यस्तो किसिमको कुराहरू गर्ने बित्तिकै उहाँले गर्नुभयो। तर आम नागरिकले, सोझो नागरिकले गइसकेपछि उहाँको गरिदिनुपर्ने दायित्व हो नि त। मतलब मैले अलिकति तपाईँको बुझाइलाई म यसरी बुझौँ सर कि यो देशमा युवाहरू गर्न चाहन्छन्, त्यो झमेलाले गर्दाले पनि कतिपय मान्छेहरू फ्रस्ट्रेसनमा छन् अथवा छ्याउ भन्ने त्यो यहाँ गर्न सकिँदैन। यहाँ गएर यो सबै कुरा सहज रूपले गर्न पनि पाइँदैन। भोलि गएर दुःख दिने प्रवृत्ति पनि आउँछन्। यस्तो कारणले गर्दा युवाहरूले यहाँ केही नगर्ने बरु विदेश नै जान्छु, म बाहिरै गएर केही गर्छु भन्ने किसिमको मानसिकता डेभलप भएको चाहिँ पक्कै हो है। यो रोक्न पहिलो कुरा राजनीतिले आर्थिक क्रियाकलापलाई अलिकति पृथक राखिदिनु पऱ्यो। प्लस थाई सरकारले देशलाई माथि उठाउने थाई सरकार हो। हेर्नुहोस्, 100-150जना नेताले मात्रै देशलाई केही गर्न सक्ने होइन है। थाई सरकार भनेको निजामती कर्मचारी प्रशासन, यसले स्ट्रङली चाहिँ देशलाई बनाउनुपर्छ भनेर रुल्स अनुसार काम गरिदिने, गर्नुपर्ने हुने काम एकदम फास्टमा गरिदिने, फेसिलिटेट गरिदिने आम नागरिकलाई, युवाहरूलाई भने युवा पलायन रोकिन्छ। हेर्नुहोस्, रोकिन्छ। आफ्नो हिसाबले एउटा कन्सेप्टहरू हरेक युवाले बनाइरहेको हुन्छ लाइफमा है। त्यो गर्नलाई चाहिँ यहाँ त्यो किसिमको पूर्वाधारै छैन होइन, त्यो किसिमको कुनै फेसिलिटी गर्ने इन्स्टिट्युसन पनि छैन। त्यो कारणले गर्दा अब यहाँभन्दा म बाहिर नै जान्छु भन्ने किसिमको उसमा मनोवैज्ञानिक रूपमै त्यो चाहिँ सेट हुन्छ। हेमराजजी मिठो कुरा गरिदिनु भयो, सत्य तथ्यको कुरा राखिदिनु भयो, थुप्रै जानकार पनि अथवा चाहिँ जानकारी पनि युवाहरूको लागि राखिदिनु भयो। यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। सफलताको शिखरमा पुग्नुहुनेछ जसरी एउटा युवा व्यवसायको रूपमा चाहिँ तपाईँले त्यसरी तपाईँ राष्ट्रिय स्तर अन्तर्राष्ट्रिय स्तरसम्म एउटा पहिचान बनाउनु हुनेछ भन्ने आशा विशेष आभार व्यक्त गर्छु। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ मौफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 5मा छौँ। मसँग हुनुहुन्छ कल्पना छेत्री हुनुहुन्छ जो महिला व्यवसायी हुनुहुन्छ। कसरी महिला व्यवसाय अगाडि बढ्दैछन् यी गतिविधि म उहाँकै मुखारबिन्दुबाट यहाँ समक्ष राख्न चाहन्छु। यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? आराम। स्वास्थ्य अवस्था ठिक छ? एकदम ठिक छ। महिला व्यवसाय भन्दाखेरि झट्ट के सम्झना हुन्छ अथवा चाहिँ के सम्झिनुहुन्छ? सबभन्दा त महिला व्यवसाय भन्दा एकदम गर्व लाग्छ, किनकि महिला चुलो चौकोमा मात्रै सीमित नभएर एउटा फराकिलो भएर अब केही गर्नुपर्छ हामीले पनि भन्ने जिम्मेवारी भएर लिएर महिला अगाडि बढेर एउटा व्यवसायतर्फ लम्किरहेको हुन्छ। किनकि महिला व्यवसाय गर्नलाई अप्ठ्यारो, चुनौती जस्तो पनि पर्न सक्छ। घर परिवार सबै भ्याएर आफ्नो व्यवसायतिर लाग्न समस्या भए पनि महिला व्यवसाय भन्ने बित्तिकै एउटा सम्मान गर्वको कुरा। महिला भन्दा पनि यसै पनि यो सृष्टिकर्ता त सम्मान त छँदै नै छ। हजुर। तर महिला व्यवसायमा चुनौतीहरू के देख्नुभयो, समस्याहरू के देख्नुभयो? समस्या थुप्रै छन् फेरि अहिले कोरोनाको कारणले गर्दा पनि, तर पनि एउटा महिलालाई चाहिँ पुरुषभन्दा अलि महिलालाई चाहिँ बढी हुनसक्छ होइन? हजुर। के समस्या पाउनुभयो? अब सर्वप्रथम त महिलालाई काम गर्दै जाँदाखेरि घरबाटै निस्किँदाखेरि अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ होइन। अनि त्यो अप्ठ्यारो परिस्थिति सिर्जना भए पनि केही गर्छु भनेर आफू लक्ष्य लिएर गएपछि अप्ठ्यारो हुँदाहुँदै पनि अप्ठ्यारोबाट नै सजिलो खोज्ने हो। गाह्रो अप्ठ्यारो हुँदा सजिलो हुन्छ। एउटा फेरि व्यवसाय गर्ने क्रममा के हुन्छ भनेदेखि सामान लिन जानु पर्यो, सामान लिन गएर लिएर आउँदाखेरिका अप्ठ्यारा परिस्थिति हुन्छ। आफ्नो घरधन्दा अनि एउटा भनौँ न समाजमा पनि एउटा आफू छुट्टै किसिमले गर्छु भन्नेलाई केही न केही बाधा अर्चन चुनौती त आउँछ नै। त्यो बाधा अर्चन चुनौतीलाई नै चिर्दै अगाडि जानुपर्ने हजुर चुनौतीहरू हुन्छ। अनि फेरि सर्वप्रथम त अब अहिलेको यो विषम परिस्थितिले गर्दाखेरि पनि व्यवसायलाई एकदमै फेरि पछाडि धकेलिरहेको छ।
जुन हामीले यत्रो गत सालको 3-4 महिना नै हामीले बन्द गर्नुपर्ने भयो अनि फेरि अहिले त्यस्तै परिस्थिति भयो अनि हामीले अब सामान ल्याइन्छ अनि सामान ल्याएको सामान थन्क्याएर बस्नुपर्ने हुन्छ। सर्वप्रथम त आफ्नो मानव शरीर नै सर्वोपरि भयो किनकि त्यसले गर्दाखेरि बाहिर निस्केर गर्न सक्नलाई अप्ठ्यारो भयो। अब त्यस्तै गरेर फेरि भाडाहरू पनि भइरहेको हुन्छ, थुप्रिरहेको के अरे खप्टिँदै गएको हुन्छ अनि फेरि करहरू पनि भयो। महिलाहरूले गर्ने व्यवसाय जुनसुकै व्यवसाय पनि अहिलेको विषम परिस्थितिमा यस्तो एकदमै गाह्रो अवस्थामा गुज्रिरहेको छ। त्यो तपाईँ हामीले भोग्दै गरे हजुर भोग्दै गरेका छौँ। यो समाजले महिला व्यवसायलाई चाहिँ कसरी हेर्छ अथवा चाहिँ कस्तो व्यवहार गर्छ? तपाईँ घरमा थन्किँदा र त्यसपछि बाहिर आएर आर्थिक उन्नति गर्दाखेरि के फरक पाउनुभयो, के भिन्नता पाउनुभयो? सर्वप्रथम त के छ भने जुन आफूमै आत्मनिर्भर भएर अगाडि बढ्न पायो भने त्यो सबभन्दा सन्तुष्टिको विषय भयो र के अरे समाजले जस्तोसुकै हेरोस् किनकि गलत लाइन त भएन। एउटा व्यवसाय गरेर पारिवारिकदेखि लिएर गएर शिक्षा बच्चाबच्चीहरूको शिक्षा दीक्षा घरलाई कसरी हुन्छ व्यवस्थित बनाउने अनि त्यो परिपाटीमा लगाइसकेपछि महिला व्यवसायीलाई अप्ठ्यारोलाई चेर्दै पनि अगाडि बढ्दै जाँदाखेरि समाजले जेसुकै भन्नुहोस् समाजतिर फर्केर हेर्नु हुँदैन, आफ्नो लक्ष्यमा पुग्नुपर्छ। महिला सीमित चुल्हो चौकोमा मात्रै सीमित होइन, जे पनि गर्न सक्छ महिलाले, चाह्यो भनेदेखि जे पनि गर्न सक्छ। देशको राष्ट्रपति बन्न सक्छ। देशको राष्ट्रपति पनि अहिले महिला नै हुनुहुन्छ। एकदमै गर्वको कुरा किनकि महिलालाई फेरि महिला पछाडि पर्नुमा अवसर नपाएर अवसर पायो भने महिलाले अहिले कुनै कुरामा कमी हुनु हुँदैन किनकि आफ्नो घरको व्यवस्थापनलाई पनि राखेर सामाजिक काममा नि कुनै कार्यक्रम होस् महिला नै अगाडि सरेको हुन्छ किनकि पुरुषको भन्दा त्यहाँ सहभागिता महिलाकै धेरै हुन्छ किनकि महिलालाई भित्री मनबाटै केही गरौँ भन्ने इच्छा चाहनाहरू भयो भनेदेखि आफ्नो घरको धन्दालाई नै केही समय पहिला उठ्यो घरको घरधन्दा पनि भ्याएकी हुन्छन् अनि व्यवसाय पनि समाज पनि भ्याएकी हुन्छन्, व्यवसाय पनि सम्हालेकी हुन्छन्। महिलाले अहिले पहिलाको जस्तो महिला सीमित भएर तपाईँलाई म एउटा सहजताका लागि अर्को कुरा पनि भनिदिन्छु। थुप्रै व्यवसायहरू महिलाले नै सम्हालेका छन्। हजुर। तर उहाँहरू अगाडि आउन सकेनन्। अगाडि आएर मैले गरे हौँ भने किनभने श्रीमानलाई देखाइदिन्छन् कि हजुर होइन, त्यो पनि छ नि बजारमा। हजुर। पसल के अरे महिलाले सम्हालेको हुन्छ हजुर होइन, तर जाने प्रक्रियामा देखिने प्रक्रियामा चाहिँ पुरुष देखिएका छन्। अथवा चाहिँ पुरुषले यसरी पनि महिलालाई चाहिँ पछाडि पारेका छन् कि के लाग्छ तपाईँको? त्यो विषयमा जिम्मेवारी त महिला हुने, काम पनि महिलाले गर्ने, तर देखिँदा चाहिँ पुरुष देखिने कि देखिँदाखेरि पुरुष देखिने त्यो फेरि कता कता महिलामा केही न केही अझै पनि कमजोरीपन छ। आफूले त्यत्रो सङ्घर्ष गर्दा गर्दै पनि आफ्नो नाम चिनाउन नसकेर त्यो पनि हो। अथवा चाहिँ हामी पुरुष प्रधान भावनाले श्रीमानलाई चाहिँ किन गर्ने अथवा ठिक छ। अब फेरि पारिवारिक र त्यो भिन्नता अनुसार पनि हुन्छ। कोही ठाउँमा दबाइएको होला, कोही ठाउँमा फेरि आफू स्वतन्त्रता पाउनको लागि त हात त श्रीमानकै हुन्छ नि, पहिलो हात त श्रीमानको हुन्छ नि किनकि व्यवसायमा हिँड्न होस् बाहिर कुनै सामाजिक कामहरूमा हिँड्न होस् हात त फेरि श्रीमानको हुन्छ। तर मलाई के लाग्छ भनेदेखि श्रीमान श्रीमती समान हो, जिम्मेवारी दुईटैको एकदम समान रूपले गएको हुन्छ। फेरि त्यो किसिमले चाहिँ पुरुष पक्ष अथवा चाहिँ होइन हजुर उहाँहरूले त्यो बुझ्दियो भने हजुर होइन कि हामी बराबर हो। हजुर त्यो त एकदमै यो बुझ्ने फ्यामिली छ, यो परिवार छ भन्यो भने ती घर परिवारका महिलाले साँच्चै विकास गरेका एकदमै। जुन घरमा महिला पुरुषको समान व्यवहार छ त्यहाँ शान्ति हुन्छ किनकि त्यहाँ कुनै विभेद हुँदैन। सबभन्दा विभेद भएन भने पनि घरमा अशान्ति, विभेद भयो भने पनि घरमा अशान्ति आउने हो नि। मैले मात्रै गरेका छु तिमीले केही गरेका छैनौ भन्ने, मैले गरेका छु भन्ने त्यो दुईजनामा हिंसा बढ्ने, विभेद हुने, अशान्ति आउने त दुईजनामै
मनमुटाव भएर अथवा घमण्ड भएर महिलाले केही गरेछु भनेर घमण्ड गर्न पनि भएन, किनकि घमण्ड गर्नु राम्रो होइन। किन परिवार, समाज, देश सबै एकदम राम्रो स्तरमा लानलाई त शान्ति भएर श्रीमान श्रीमती दुईजनाले समान रूपमा अगाडि बढेर एउटा व्यावसायिक क्षेत्र गर्नु छ भने नि महिलाले गर्न नसक्ने त केही पनि छैन। गर्न त सबै कुरा महिलाले केही कुरामा कमी हुँदैन। अहिले अब हेर्ने नै हो भने पनि छोराभन्दा अझ छोरी अझ शिक्षित भएर अगाडि बढेका छन्, किनकि त्यो शिक्षित बनाउनमा आमा नै छिन् नि। मेन भूमिका त आमाको हुन्छ। आमाले जुन संस्कार घरबाट दिन्छन् त्यही संस्कार नानुले फलो गरेको हुन्छ। मलाई एउटा कुरा थोरै प्रश्न पार्नुहोस्, आर्थिक विकास भयो भने महिला हिंसाहरू न्यूनीकरण हुन्छन् अथवा चाहिँ महिलालाई दबाउन गाह्रो हुन्छ अथवा यसलाई पुरुष बराबर पुग्न सक्छन् आर्थिक विकास भयो भने महिलाहरूको? के लाग्छ तपाईँलाई? एकदमै आर्थिक विकास हुनु नै पर्छ। त्यो महिलाले केही न केही आफूले कमाएकी छिन् भने त ऊ कसैसँग हेप्न सक्दैन, ऊ दबिएर बस्नु पनि पर्दैन, किनकि ऊ सक्षम भएर अगाडि बढेछ त कसैले दबायो भनेर दबिन त परेन नि। अधिकांश महिलाहरू चाहिँ हिंसामा पर्नु कारण आर्थिक अभाव, शैक्षिक, एउटा आर्थिक अभाव, एउटा शैक्षिक, एउटा आफ्नो शिक्षाको कमी, अर्को हेपा प्रविधि, किनकि महिला नै हुन्। अनि फेरि अर्को कुरा के छ भनेदेखि पुरुषमा सोच्न सक्ने क्षमता नहुनु। आफ्नो दिदी बहिनी आमा त्यो पनि त महिला हो, उसले एउटा हेर्ने नजरले पनि आमा दिदी बहिनी पनि एउटा अर्को कुरा पनि व्यापकता छ है। हजुर, तपाईँ कुरा त्यो कन्टिन्यू गर्नु न, त्यसपछि म फेरि जोड्छु। हजुर, आमा दिदी बहिनी पनि, मेरो पनि आमा दिदी बहिनी छ, मैले यस्तो व्यवहारहरू गर्नु हुँदैन भयो भने त एकदम महिला हिंसाहरू पनि त घट्दै जान्छ नि त। अनि त्यसको लागि पनि किनकि एउटा आमाले नै दिनुपर्ने शिक्षा, कोही आमाले सन्तान बिग्रियोस् त भन्दैन, सन्तान बिग्रियोस् कुबाटोमा जाओस् त उसले भन्दैन। गलत सही शिक्षा दिँदा दिँदै पनि गलत लाइनमा हिँड्ने सन्तानहरू पनि हुन्छन्। किनकि फेरि अहिलेको यो जुन के मिडियाकर्मी यताउता, मिडियाकर्मी भन्नाले त्यो जुन एउटा नेटहरूको दुरुपयोग, उनीहरू प्रविधिलाई सही सदुपयोग गर्न नसक्नु, त्यही प्रभाव पारेको हो। एउटा हाम्रो समाजमा एउटा चाहिँ व्याप्त छैन, श्रीमतीले कमाएको खानुहुन्न भन्ने अथवा श्रीमतीको कमाएको लिनुहुन्न भन्ने चाहिँ यो पनि परिचालन भएर पनि होला है। त्यो एकदमै गलत हो। त्यही त श्रीमान श्रीमतीमा छ नि हो, एकदमै गलत। त्यही त पुरानो सोचहरूलाई एकदम फाल्नु जरुरी हुन्छ नि। श्रीमान श्रीमतीले गर्दाखेरि चाहिँ श्रीमतीहरूलाई अथवा चाहिँ महिलाहरूलाई चाहिँ व्यवसायमा अन्य क्षेत्रमा आर्थिक गतिविधिमा चाहिँ सक्रिय हुन दिँदैनन् पुरुषहरू, हजुर, होइन त? तर यो सोच चाहिँ अन्त्य भइदियो भने, यो सोच एकदमै अन्त्य हुनुपर्छ। अन्त्य हामीले नै गर्नुपर्छ, महिला दिदीबहिनीहरूले नै सोच अन्त्य गर्नुपर्छ। किनकि त्यो सोचहरू आयो भने त महिला त बाहिर निस्कनै सक्दैन नि, कतै अगाडि बढ्नै सक्दैन, केही गर्नै सक्दैन। महिलाले गरे के सक्दैन र जे पनि सक्छ भनेर एकदम आत्मनिर्भरताका साथ अगाडि बढ्नुपर्छ। व्यापार व्यवसाय सिपमूलक स्वरोजगार बन्नको लागि, आत्मनिर्भर बन्नको लागि। अहिले चाहिँ यसो सरसर्ती हेर्ने हो भने महिला दिदीबहिनीहरूको पनि 3-4 थरी प्रकार हुन थाल्यो। एउटा घरमै थन्किने, हजुर, एउटा चाहिँ केही नगर्ने, हजुर, बोल्ने मात्र भन्ने, चाहिँ हामीले गर्नै पाएनौँ, केही पाएको छैनौँ, सरकारले यो गर्दैन, सिप दिँदैन, तालिम दिँदैन भन्ने, एउटा चाहिँ खुबै मेहनत गर्ने, हजुर, है, हजुर, मेहनत गरिराख्ने, हजुर, होइन? तपाईँ जस्तै चाहिँ व्यवसाय गर्ने, होइन, श्रीमानलाई सघाउने, समाजलाई सघाउने, सामाजिक कार्यमा पनि जाने, एउटा चाहिँ टप लेभलमा बस्ने, हजुर, उच्च घरानाका भन्छन् नि, हजुर, होइन? त्यस्तो छ। त्यही त यी दुई जो दिदीबहिनीहरू छन् जो चाहिँ त्यतिकै बसिराखेका, जो सरकारलाई अन्यलाई चाहिँ सरकार निकायले चाहिँ गाली गरिराख्ने, हजुर, काम चाहिँ केही नगर्ने, स्थानीय सरकारले काम त ल्याउँछ नि, सिपमूलक तालिम ल्याउँछ, विभिन्न कुराहरू त ल्याएको हुन्छ। उहाँले के भन्न चाहनुहुन्छ तपाईँ जस्तै बन्नका लागि अथवा चाहिँ आर्थिक सक्षम बन्नका लागि? मैले सर्वप्रथम त के भन्न चाहन्छु भनेदेखि सर्वप्रथम आफ्नो कमाई आफूले कमाई गरेर खाने हो, कसैको भर पर्ने होइन। किनकि श्रीमानले कमाउनुहुन्छ भनेदेखि त्यसमा केही परिश्रम आफूले पनि गर्नुपर्छ। कि
आफू आत्मनिर्भर र स्वरोजगार भइयो भनेदेखि कसैकोमा भर पर्नु पर्दैन, किनकि हामीले मेहनती सिपमूलक स्वावलम्बी बन्दै गयौँ भनेको हामी एउटा समाजमा परिवर्तन गर्न सक्छौँ, आर्थिकमा परिवर्तन गर्न सक्छौँ। अनि जुन श्रीमानले कमाएको मात्रै त्यसलाई भर परेर बस्नु पर्दैन। के कमी छ र हामीमा? कमी त केही पनि छैन। जुन स्थानीय सरकारले नि अहिले के गर्नुभएको छ भनेदेखि एकदम महिलाहरूलाई उद्यमशीलतातिर जोड्नु भएको छ, सिपमूलक बनाउनु भएको छ। हाम्रो यहाँ जुन यहाँको स्थानीय सरकारले हामी 33वटा संस्थाको अध्यक्षहरू त्यहाँ हामी जुटेका छौँ र जुन हाम्रो स्थानीय सरकार अभिभावकत्वको रूपमा हुनुहुन्छ हाम्रो वडा सदस्य अन्जु केसीज्यू हाम्रो संयोजक हुनुहुन्छ। हामीले हाम्रो रचनात्मक गार्मेन्ट उद्योग भन्ने हामीले खोलेका छौँ, किनकि हाम्रा दिदीबहिनीहरूको सिप खेर नजाओस् भन्ने उद्देश्य, हाम्रा दिदीबहिनीहरूलाई एक घर एक सिपमूलक दिदीबहिनीहरू उत्पादन गर्छौँ भन्ने उद्देश्यले हामीले हाम्रो रचनात्मक गार्मेन्ट उद्योग खोलेका छौँ। त्यहाँ हामीले हाम्रा 33वटै संस्थाको अध्यक्षज्यूहरूको र हाम्रो ओडाको जुन ओडा परिवार हुनुहुन्छ उहाँहरूकै सक्रियताका साथ हामीले दिदीबहिनीहरू हामीले अहिले 5जना दिदीबहिनी क्षमतावान दिदीबहिनी सिपमूलक बनाएका छौँ। एकदमै उहाँहरू आफूमा भएको सिप, जस्तै कोहीले झोला सिलाएर लिएर आउनुहुन्छ, हामीले त्यहाँ राखेर बेचेका हुन्छौँ। कोहीले चोलो भोटो, कोहीले पेटिकोटहरू सिलाएर लिएर आउनुहुन्छ, त्यहाँ बेचेका हुन्छौँ। र हामीले एकजना कालीगढ दाइ पनि राखेका छौँ। उहाँलाई सघाउनलाई र बटनहरू लगाउने हाम्रो सबै संस्थागतको दिदीबहिनीहरू पनि त्यहाँ आएर बटनहरू लगाउनु। त्यो संस्था मलाई थोरै जान्नुभयो, यो जुन तपाईँले भन्नुभयो यो संस्थामा चाहिँ निम्न आय भएका महिला दिदीबहिनीहरूलाई चाहिँ जोड्न सकिन्छ कि सकिँदैन, उहाँले कसरी समेट्ने तपाईँको चाहिँ विचार छ र कसरी समेट्न सकिन्छ? उहाँहरूको पनि त आर्थिक विकास हुनु पऱ्यो। समग्र महिलाहरूको आर्थिक विकास भयो भने को एउटा चाहिँ सम्पन्न समाज हुन्छ होइन र? त्यसपछि निम्न आय भएका चाहिँ महिलाहरूको विकासका लागि के सोच्नु भएको छ तपाईँको त्यो रचनात्मक गार्मेन्टले चाहिँ, अथवा चाहिँ तपाईँका महिला अध्यक्षहरूले के सोच्नु भएको छ, कसरी तिनीहरूलाई चाहिँ समेट्न सकिन्छ? मेन हाम्रो उद्देश्य भनेकै निम्न आय भएका दिदीबहिनीहरू, सिपमूलक दिदीबहिनीहरू, उहाँहरूको स्तरोन्नति कसरी गर्ने भन्ने उद्देश्य नै हाम्रो उद्देश्य रहेको छ। प्रत्येक संस्थाको अध्यक्षहरू हुनुहुन्छ। आफ्नो संस्थागतमा कम्तीमा नि 50-60जना सदस्यहरू हुनुहुन्छ। उहाँहरू सबैलाई यस्तो छ है मेरो संस्थाको दिदीबहिनीहरूको यस्तो छ भनेर उहाँहरूले उहाँका संस्थामा भएका सबै गतिविधिहरू लिएर आउनुहुन्छ र त्यस्तै खाले दिदीबहिनीहरूलाई हामीले फेरि कामहरू दिएका हुन्छौँ। उहाँहरूलाई त्यही काम दिएर त्यही कामले फेरि हामीले उहाँहरूले सिलाइको ज्याला अनि उहाँहरूलाई जुन आवश्यकता परेका सामानहरू, अब जस्तै कोहीले झोला सिलाउनुहुन्छ, हामीले झोलाको कपडा खरिद गर्छौँ अनि सिलाएर लिएर आउनुहोस् भन्छौँ। उहाँहरूले सिलाएको हामीले ज्याला मजदुरी दिन्छौँ। उहाँहरूलाई त्यसरी नै हाम्रो अगाडि बढाउने उद्देश्य छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठा कुराकानीका लागि, सत्य तथ्य कुराकानीका लागि, महिलाका आर्थिक विकासका लागि तपाईँले थुप्रै जानकारी राखिदिनु भयो। धन्यवाद दिनलाई। एकदमै धन्यवाद। गोल्डेन आई टेलिभिजनलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यहाँ गोल्डेन आई टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा पनि एकदमै नमस्कार व्यक्त गर्न चाहन्छु। यहाँहरूले हाम्रो आवाज जुन आज यहाँ सुन्ने मौका दिनुभएकोमा हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। आस्पारी धन्यवाद। म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब 7 प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। म्याक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। म्याक्स डिजिटल टिभी, टु वे भनेकै म्याक्स टिभी।
लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10, राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, शिरफुल, चन्द्रमा क्लिप, औँठी, कर्की बिया, औँठी बेरुवा, औँठी छापा, कुसे औँठी, पाउजु, बिच्छी कङ्गन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुनचाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुनचाँदी तथा हिराजडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुनचाँदी दुकान प्राली, न्यू रोड, पोखरा। सांग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा। नेपाली काङ्ग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू: निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्लेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। वसन्तराज गौतम हुनुहुन्छ युवा व्यवसायी। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। व्यवसाय भन्दाखेरि झ्याट्टै हामीलाई के लाग्छ भने मुनाफा कमाउने भन्ने लाग्छ। तर पछिल्लो समय कोरोना कहरले गर्दाखेरि हामीलाई सोध्न पनि गाह्रो, कस्तो छ व्यवसाय भन्न पनि गाह्रो, कसरी टिक्नु भएको छ भन्ने चाहिँ सोध्न चाहन्छु। कसरी व्यवसायलाई
तपाईँ अगाडि बढाउँदै हुनुहुन्छ त कसरी चाहिँ तपाईँ टिक्नु भएको छ व्यवसायमा? अब व्यवसाय भन्नाले अब सामान्यतया हेर्दा मुनाफैमूलकै भन्नु पर्यो। कतिपय व्यवसायहरू चाहिँ समाजसेवक खालको पनि हुने भयो। अब समाजसेवक भन्नाले पुरै रूपमा चाहिँ समाजलाई सेवा गरेर चाहिँ व्यवसाय सञ्चालन गर्न त सकिन्न, तर चाहिँ नि अब समाजलाई नि टेवा हुने व्यवसायलाई नि टेवा हुने किसिमको एक थरी भयो। एउटा चाहिँ नितान्त चाहिँ नाफाको लागि मात्रै पनि गर्ने खालको व्यवसाय पनि हुने भयो। अब सामान्यतया मुनाफा र राज्यलाई चाहिँ सञ्चालनमा भूमिका पुर्याउने व्यवसाय तपाईँ गर्नुभयो। त राज्यलाई त तपाईँले अथवा चाहिँ युवा व्यवसायले चाहिँ ट्याक्स तिर्छ अथवा चाहिँ जोगाउँछ। राज्यले तपाईँहरूलाई जोगाउन कतिको मेहनत गर्यो? राज्यको पोलिसी खासै त्यस्तो व्यवसायलाई मात्र केन्द्रित गरेर चाहिँ छैन। अब त्यो भएको हुनाले व्यवसायहरू कोरोना महामारीमा चाहिँ अहिले चाहिँ वडा नम्बर 5 ले कसरी तपाईँलाई सहयोग गर्यो अथवा चाहिँ समन्वय भयो कि भएन? समन्वय त सामान्यतया वाडासित हाम्रो समन्वय भयो हैन। अब लकडाउनको टाइममा सुरक्षाको विधि अपनाएर कसरी सञ्चालन गर्ने भनेर उहाँहरूसित सरसल्लाह भयो। अब कतिपय समयमा अहिलेको भन्दा नि अघिल्लो लकडाउनमा अब हामीले आफ्ना कामदारहरूलाई कम्पनीभित्रै राखेर पनि सञ्चालन गऱ्यौँ। अब केही समय बन्द पनि गर्नु पर्यो। त्यसले गर्दाखेरि व्यवसाय अहिले उही धानेर बस्ने काम मात्रै, मुनाफा छैन, तर चाहिँ नि आफ्नो व्यवसायलाई निरन्तरता दिने काम मात्रै भइरहेको छ। अब राज्यबाट पनि केही सुविधाहरू जस्तै बिजुलीकोमा 6 महिनाको विद्युत प्राधिकरणले मिनिमम चार्ज मात्र लिनुभयो हैन, सहयोग गर्नुभयो उहाँहरूले पनि। अब राज्यले पनि ब्याजमा छुट नगरे पनि उहाँहरूले हाम्रो लगानीको ब्याङ्कबाट जति लगानी लिइएको छ त्यसको 10% चाहिँ नि फेरि थपेर लोन चाहिँ नि प्रवाह गर्नुभयो। उहाँहरूले सजिलो तरिकाले गर्नुभयो। त्यसले गर्दाखेरि पनि अबको अवधिलाई त्यो पैसाले चाहिँ नि आफूसित व्यापार नभए पनि ब्याङ्कले लगानी गरिदिएको पैसाले पनि चल्ने बाटो एउटा भयो। त्यो भएको हुनाले अब फाइदा नभए पनि अहिले त्यही हिसाबले चलिराखेको छ। जोगिनु पर्यो। हजुर, निरन्तरता दिने काम भयो भने निरन्तरता दिने काम बन्दै गर्न पर्ने अवस्था आएन। युवा व्यवसायी भन्दैछु म तपाईँलाई, परिचय पनि त्यसरी दिँदैछु। यो क्षेत्रमा तपाईँले गरिराखेको व्यवसायमा युवाहरूको भविष्य कस्तो देख्नु भएको छ? होइन, भविष्य राम्रो छ। जुन आफ्नो व्यवसायप्रति एकचित्त भएर जो व्यवसायीहरू लाग्नुभएको छ उहाँहरू सफल हुनुभएको छ। अब कुनै व्यवसायीहरू 2-3तिर हात हाल्नु भएको छ, त्यसमा चाहिँ नि अलिकति टाइम दिन नपाएर उहाँहरू चाहिँ नि अलिकति चाहिँ नि व्यवसायबाट खस्किनु भएको छ कि भन्ने मेरो चाहिँ नि अनुभव त्यस्तो छ। पोखरामा व्यवसायहरू अथवा चाहिँ कुन व्यवसाय फस्टाउँछन् अथवा चाहिँ कुन व्यवसाय गर्दाखेरि राम्रो होला जस्तो लाग्छ? तपाईँ लामो समयदेखि व्यावसायिक क्षेत्रमा हुनुहुन्छ, केही विश्लेषण गर्नुहुन्छ यो व्यवसाय राम्रो छ अथवा चाहिँ युवाहरू वैदेशिक रोजगारमा जानुभन्दा यो व्यवसाय गरे भए हुन्थ्यो नि त भन्ने कहिले काहीँ आउँछ? तपाईँ सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, त्यो तपाईँ हामीले सोचेनौँ भन्यो भने त कसले सोच दिने? सामान्यतया अहिले के छ भन्दा सजिलो व्यवसाय गर्नलाई किनारा दोकान छ। अब 5-7 लाख रुपियाँ लगानी गरेर पनि हुने भयो। त्यसले गर्दा मान्छेहरू बढी जाने किराना व्यवसायतिर चाहिने आकर्षित छन्। तर अब त्यसमा प्रतिस्पर्धा धेरै भएको हुनाले मुनाफा एकदमै कम छ हैन। प्रत्येक घरै जस्तो चाहिने दोकानहरू देख्न पाइन्छ। त्यसले गर्दाखेरि त्यो क्षेत्र किरानाबाट उहाँहरू चाहिने त्यो मात्रै नहेरिकन अन्य सानो लगानीमा पनि त्यतिकै लगानीमा नि अन्य व्यवसायहरू गर्न सकिन्छ। जस्तै अब कुल्फी व्यवसाय भन्नुहोस्, धुप उद्योग भन्नुहोस् हैन, अब पेपर ग्लासहरू भयो, तिनीहरूको मेसिनहरू पनि धेरै सस्तो पर्छ हैन। अब घरकै चाहिने 8-10 जना मानिसहरूले पनि बनाउन सकिने छ। बजार पनि राम्रो छ त्यसको। त्यो भएको हुनाले ठुलोदेखि सानोसम्म गर्नलाई सकिन्छ सक्नलाई हैन। सानो व्यवसायले विदेश जानभन्दा विदेश जानको लगानीले यहीँ चाहिँ नै अब गाई पालन पशुपालन गरेर पनि बनाउने आम्दानी गरिराखेका छन्। अब कृषिमै पनि राम्रो छ हैन। जग्गा भाडामा लिएर पनि कृषि गर्दा पनि राम्रो मुनाफा छ। त्यो हिसाबले विदेश जानभन्दा यहीँ चाहिँ नै
2-4जनालाई आफूले रोजगारी पनि दिन सकिने भयो हैन, आफूलाई नै केही मुनाफा हुने भयो, आफ्नो परिवारहरूसित सँगै बस्न पाइने भयो। त्यो भएको हुनाले विदेश भन्दा त यहीँ ठिक जस्तो छ। स्थानीय सरकार आइसकेपछि कस्तो अनुभूति पाउनुभयो? हैन, अब हामीलाई त हिसाबले हेर्ने हो भने खासै त्यस्तो पहिला पनि त्यति अप्ठ्यारो थिएन हैन। अहिले पनि स्थानीय सरकार आइसकेपछि पनि हामीलाई खासै त्यस्तो अप्ठ्यारो छैन। अब दर्ता गरेर के पाउनु भयो? अब केही अप्ठ्यारो पर्यो भने उहाँहरूसित समन्वय गर्दा पहिला चाहिँ नि अब कर्मचारीहरूसित समन्वय गर्नभन्दा यहीँको चाहिँ नि स्थानीय पदाधिकारीहरूसित समन्वय गर्दा सजिलो हुने भयो। उहाँहरूले छिटोभन्दा छिटो चाहिँ नि समाधान निकाल्नु हुने भयो हैन। त्यो भएको हुनाले सजिलै छ। स्थानीय सरकारले चाहिँ नि सहयोगै गरिरहेको छ भनौँ। काम कुरामा चाहिँ अफिसियल काम कुरामा सहयोग भएको छ। हजुर, विकासका पूर्वाधारहरू के विकास पाउनुभयो? विकास त 5मा सामान्यतया हाम्रोमा त अब विकास भनेको बाटो निर्माणै हो हैन। अब एक किसिमले बाटोहरू पहिलेबाट खुलिरहेका छन्, त्यसलाई ढलान र पिच गर्ने काम चाहिँ नि लगभग चाहिँ नि 80-85% जस्तो भइसकेछ जस्तो लाग्छ। अब यो बागलुङ राजमार्गमा हरियाली अब देख्न सक्नुहुन्छ तपाईँहरूले पनि हैन। अब यो पनि राम्रो छ। अब खासै स्थानीय सरकारले यस्तो ठ्याक्कै देखिने किसिमको विकास गरेको मैले हाम्रो वडामा पाएको छैन। ठ्याक्कै चाहिँ नि हेर्दाखेरि तपाईँहरूले 5 वर्षमा के गर्नुभयो त नि, एउटा चाहिँ राम्रो योजना के हो त नि भन्दाखेरि त्यति चाहिँ नि ठ्याक्कै उहाँहरूले नै भन्न सक्नुहुन्छ जस्तो लाग्दैन। अब उहाँहरू पनि अब कोरोनाले गर्दा बजेट काटियो होला, के उहाँहरूको नि आफ्नै अप्ठ्यारो होला हैन। अब यो हाइवेमा हरियाली चाहिँ नै राम्रो छ। हाइवे निर्माण चाहिँ गर्नु व्यवसायका अहिले चाहिँ चुनौतीहरू के छन्, समस्याहरू के छन्? अब चाहिँ व्यवसाय गर्दाखेरि के ध्यान दिनुपर्ने हो? अब विदेशबाट सामान ल्याउँदा नि अलिकति अप्ठ्यारै छ हैन। अब हाम्रो स्पेसल चाहिँ नि बिस्कुट कम्पनी भएको हुनाले हामीलाई अप्ठ्यारो के छ भन्दा नेपालमा उत्पादित बिस्कुटले नेपालको बजारलाई 50% भन्दा पुग्दैन। विदेशी बिस्कुटहरू प्राय गरेर इन्डियाको बिस्कुटै आउँछ। इन्डियन बिस्कुट आउँदाखेरि तपाईँको भन्सार नतिरिकन आउने प्रचलन छ बढी। त्यो रेक्साहरूमा ल्याउने हैन। अब गाडीमा लुकाएर लिएर आउने, अब एउटा गाडी छुटाउँदाखेरि 2टा गाडी छुटाउने, त्यो किसिमको सुनिन्छ। र चाहिँ नि त्यसले गर्दाखेरि सस्तो हुने अनि चाहिँ उताकोसित यहाँ चाहिँ नि कम्पिटिसन उहाँ लेबर कस्ट पनि सस्तो हुने भयो, र मेटेरियलहरू पनि सस्तो हुने भयो उहीँबाट आउने हैन। त्यसले गर्दाखेरि अलिकति सरकारले चाहिँ नीति बनाएर स्वदेशी उद्योगहरू यहाँ आत्मनिर्भर हुने खालकोलाई विशेष प्रोत्साहन गरेर भन्सारमा टाइट गर्यो भने नेपालको चाहिँ नि उद्योगहरूलाई धेरै राम्रो हुन्छ। बिस्कुटलाई चाहिँ अझै फाइदा हुन्छ अनि अन्य उद्योगलाई पनि त्यो किसिमले अब यहाँ आत्मनिर्भर केमा छ त नि भनेर एउटा हेरेर आत्मनिर्भर भएको वस्तुहरूलाई भन्सारमा चाहिँ नि भन्सार रेट बढाइदियो भने यहाँ कम्पिटिसन गर्नलाई उनीहरूलाई नि गाह्रो हुन्छ। भन्सारमा टाइट गरिदियो भने चोरी निकासीबाट आउनलाई गाह्रो हुन्छ हैन। त्यो भयो भने यहाँका नेपालका व्यवसायीहरूलाई धेरै सजिलो हुन्छ। हाम्रो बिस्कुट अथवा चाहिँ उत्पादनका सामानहरू यहीँबाट गरिन्छ अथवा चाहिँ तपाईँले चाहिँ बाहिरबाट ल्याउनुपर्छ खाद्यान्नहरू? यस्तो छ, र मेटेरियलहरू त बाहिरबाटै आउने हो। कुनै विदेशबाट आउँछ, कुनै इन्डियाबाट आउँछ, कुनै नेपालमै पाइने भयो। अब सामान्यतया नेपालमा नपाइने चाहिँ बाहिरबाट आयो। हजुर, यहाँ चाहिँ पाइने यतैबाट चाहिँ गरेर चाहिँ उत्पादन भएको छ। सकेसम्म सम्पूर्णले चाहिँ यतै उत्पादन गर्न पायो भने अझै सहज हुन्थ्यो। त्यो हो, तर फ्लेभरहरू चाहिँ नेपालमा अहिले बन्ने अवस्था सम्भावना छैन। अब घिउहरू भयो हैन, घिउहरू पनि नेपालमा बन्दैन। अब तेलहरू पनि चाहिँ नै उद्योग धन्दाहरू त सानो रकमले चाहिँ सञ्चालन गर्न गाह्रो हुन्छ होला है। खासै अब उद्योग हेरेर हुने भयो हैन। अब सानो उद्योगलाई, घरेलु उद्योगहरूलाई अब सानो रकमले नै हुने भयो। अब अलिकति ठुलो रकमलाई, ठुलो उद्योगलाई त अब गाह्रो छ। अब यसमा के छ भन्दा सामान्यतया उद्योगमा एउटा चाहिँ नै स्टक राख्नु पर्यो, र मेटेरियलहरू हैन। अनि त्यो प्रोसेसमा गएको भयो हैन। अब थर्डमा चाहिँ नै फेरि फिनिस प्रोडक्ट हुने भयो हैन। अनि फेरि डिलरहरूलाई दिनु पर्यो। अर्थात् 4 ठाउँमा स्टक राख्दाखेरि मान्छेले सुरुमा उद्योग गर्दाखेरि 1 करोडमा गर्छु, लगानी गर्छु भनेर गर्यो भने उसले चाहिँ राम्रोसँग बुझेको हुँदैन। यो 4 ठाउँमा चाहिँ स्टक राख्दाखेरि लगानी त सोचेभन्दा चौरेल पचरेल हुन्छ। त्यो भएको हुनाले नयाँ
व्यवसायहरूलाई म चाहिँ नि राम्रोसँग बुझेर मात्र चाहिँ गर्नलाई अनुरोध गर्छु। सिकेर आउनु पर्यो। धेरै धेरै धन्यवाद दिन चाहन्छु मिठो कुराकानीको लागि, व्यावसायिक कुराकानीको लागि। धन्यवाद यहाँलाई। नमस्कार। मफसल आर्थिक आवाज तपाईँ हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ विनोद प्रधान, जो युवा व्यवसायी हुनुहुन्छ, जो कुल्फी व्यवसायलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। कस्तो छ त्यो व्यवसाय अथवा चाहिँ कसरी गर्न सकिन्छ यो व्यवसाय, म उहाँकै मुखार बिन्दुबाट यहाँ समक्ष कुराकानी राख्न चाहन्छु। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? हजुर सर। स्वदेशमा बसेर युवाहरू व्यवसाय गर्न अल्छी मान्छन्। हजुर सर। तपाईँ त विदेशको भिसा छोडेर स्वदेशमै गर्न लाग्नुभयो। यो ऊर्जा अथवा चाहिँ यो कन्सेप्ट कसले दियो, चाहिँ कसरी आयो देशमै गर्नुपर्छ? सर मेहनत चाहिँ कहाँबाट गर्नुपर्छ भन्ने कुरो चाहिँ त्यो विदेश गएपछि बल्ल थाहा पाएँ क्या। पहिला घुमेर हालेर हिँड्थेँ म है। त्यहाँतिरको म चाहिँ तपाईँको पजेरो चढेर चाहिँ भाडा मार्दो रहेछ क्या। म पजेरो चाहिँ जाने तर भाडा बाँध्ने काम है। तपाईँको 24 आवरमा चाहिँ कम्ती पनि 16 घन्टा काम गर्छ क्या त्यहाँको मान्छेले है। एकदम मेहनत। यहाँ चाहिँ घाउ हुन्छ त्यहाँको साउहरू क्या है। अब ठुल्ठुलो उहरू हुन्छन् इक्विपमेन्टहरू, अनि त्यो काम गरेर चोट लाग्छ क्या। जुन चाहिँ मसँग त्यहाँ गर्ने कामको साथी यहाँ चाहिँ घाउ छ उस्तो यहाँ 24 आवर है। त्यहाँ चाहिँ काम क्या रगत बगिरहेछ तर काम गरेछ क्या त्यहाँको मान्छे। अनि मैले त्यहाँबाट चाहिँ थाहा पाएँ कि अब त्यहाँको गाली त्यस्तै है। अब काम त्यति नआउने मान्छेलाई होइन। अनि त्यहाँको मान्छे त्यस्तो काम गरेपछि मैले पनि सोचेँ कि त्यहाँ गएर यस्तो चाहिँ काम त्यहाँ गऱ्यो भने चाहिँ बाँच्नलाई अझै इजी हुन्छ कि जस्तो लागेर आएको। विकास गर्न सकिन्छ हरेक कुरामा चाहिँ होइन। रोजगारी केही सरकारलाई केही ट्याक्स दिन सकिन्छ कि भन्ने सोचेको चाहिँ नेपालमा। हजुर हजुर आफ्नै देशमा गर्छु भनेर। तपाईँको सन्दर्भलाई बुझ्दाखेरि त्यो अन्य देशमा हाम्रो बाहेक केही देशमा विकसित देशहरूमा चाहिँ कामको सम्मान गर्न गर्छन् अथवा चाहिँ त्यो रहेछ भन्ने बुझ्नुभयो? सर त्यहाँ कामको सम्मान एकदम गर्छन् कि सर त्यहाँ है। त्यहाँ चाहिँ सानो ठुलो कामै हुन्न। म्यानेजर भए पनि हाम्रो चाहिँ यहाँ चाहिँ के छ भन्यो भने कामलाई चाहिँ डिभाइड गर्ने जो परिचालन छ यहाँ चाहिँ कसरी ड्राइभर जानेछ भने त्यो ड्राइभर मात्रै गर्छ त्यसले काम। त्यो ड्राइभरमा जान्छ, म कार चलाउँछु अनि बेलुका आएर चाहिँ आफ्नो काम गर्छु। त्यहाँ चाहिँ अब भनौँ न उसले चाहिँ ड्राइभर मान्छेले गएर भाडा माग्छ क्या त्यस्तो के सर होइन। अब उसले डोजर चलाउनु जानेछ होइन, हेभी इक्विपमेन्ट सबै जानेछ, तर उसले काम गर्ने भनेको चाहिँ अब सामान्य काम क्या त्यस्तो छ। कामको डिभाइड हुनु त्यहाँ त्यस्तो। त्यसले गर्दाखेरि प्रेरणा मिल्यो नेपाल आउनुभयो। हजुर। कस्तो चल्दैछ नेपालमा व्यवसाय चाहिँ? यो व्यवसायमा चाहिँ युवाहरूले गर्न सक्छन् अथवा चाहिँ राम्रो आम्दानी गर्न सकिन्छ? व्यवसाय एकदम ठिकै छ सर होइन। तर यो चाहिँ कस्तो भने तपाईँको यो यही अब कोभिडले चाहिँ हल्का डिस्टर्ब गरिदियो होइन। अनि एकचोटि खास मैले सुरु गरेको चाहिँ 71 सालतिर हो। अनि फेरि त्यो बेला चाहिँ एकदम रोस्टरिङ थियो कि सर। यसमा यो बिजुलीको काम गरिन्छ। अनि त्यसले चाहिँ तपाईँको 2072 पछि चाहिँ त्यो जुन कुलमान घिच्ने आएपछि पत्ती आयो क्या। त्यसपछि ग्रोथ अफ भयो क्या। म चाहिँ अलिकति लगानी कम गयो, त्यसमा अलिक बढाउन सकियो। तर अनि त्यसपछि अब डिस्टर्बिङ चाहिँ छ क्या सर। किनभनेदेखि अब त्यो यस्तै कि अब कोभिड होइन, अब सबै इन्डियातिरबाट आउँछ कि त्यो भेन्डीलाल अनि कोर्नेटो यो क्रिमबेल जस्तोहरूले तपाईँको नेपालको त्यो फिल्मलाई जस्तै क्या उताबाट प्रोडक्ट आउने यहाँबाट पैसा प्याक गरेर बढाउन लाने। यहाँको व्यवसाय चाहिँ अब चट क्या, मतलब डाउन क्या, ग्रोथ छैन त्यस्तो कि। अब त्यसलाई चाहिँ उत्पादन छैन। उत्पादन गरे पनि अब डिस्टर्ब गरिदिने उताको सामान आएर अब बनाउनु फिल्म जस्तै क्या। नेपाली फिल्म बन्छ नि तर पैसा चाहिँ इन्डियाले लान्छ त्यस्तै भयो क्या। त्यस्तो चाहिँ समस्या छ यहाँ। के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई चाहिँ? यही देशको स्वदेशकै वस्तुलाई चाहिँ हाम्रा नेपालीहरूले चाहिँ प्रयोग गरिदियो भने अझै त्यहाँसम्म नेपाली समक्ष पुर्याउनका लागि सरकारको भूमिका कस्तो हुनुपर्ने, स्थानीय सरकारको भूमिका कस्तो हुनुपर्ने, कसो भयो भने तपाईँलाई सहज हुन्छ अथवा चाहिँ युवा व्यवसायलाई सहज हुन्छ? हाम्रो उत्पादन चाहिँ हामीले आफ्नै बजारमा पाउँछौँ होइन, हामीले आफूले आर्जन गर्न पाउँछौँ। के भइदिएछ त्यसको लागि चाहिँ केही न केही अब स्थानीय नभए पनि होइन घरेलुदेखि लिएर एउटा सानो केही मिसिनमा चाहिँ अनुदान जस्तो क्या। त्यो अनुदान दियो नि सरकारले, मानौँ 8 लाखको अनुदान 10 लाखको अनुदान दियो भने त्यसलाई चाहिँ जुन अब ट्याक्स दिएछ नि अब मैले त्यो डबल गरेछु क्या होइन। 20औँ वर्ष 50औँ वर्ष गर्छ मैले त्यो चाहिँ डबल ट्याक्स दिउँछु क्या। अहिले दिएको चाहिँ ट्याक्स मैले त्यो ट्याक्स डबल दिउँछु क्या। किनकि मैले अनुदान दिएछ सरकारले दिएछ, त्यो सरकारको अनुदान चाहिँ त्यसै असुल होस् क्या होइन। अनि राम्रो सोच ल्याउनु भयो होइन, दियोस् जसले अनुदान दिएछ त्यसले चाहिँ डबल ट्याक्स लियोस् क्या। डबल टेबल लियोस् न, वर्षमा तिर्ने हो होइन। 10,000 30,000 तिर्ने नि होइन। त्यसको जुन मिसिनहरू अहिले न्यू टेक्नोलोजी आएको छ क्या। अब आधुनिक मिसिन आएको छ
त्यो मेसिन चाहिँ गर्नु सकेको छैन हामीले अब पैसाको अभावले हुन्छ त्यस चाहिँ सरकारले यति चाहिँ लगानी गर्ने चाहिँ 50% लगानी गरे तिमी हाल अब आउने वर्षदेखि तिमीलाई चाहिँ डबल ट्याक्स होइन सर स्थानीय सरकारसँग कुरा हुन्छ जानुहुन्छ प्रस्ताव लगेर यो गरिदिए सहज हुन्थ्यो मेरो व्यवसायलाई चाहिँ फस्टाउन सक्थ्यो भनेर चाहिँ कुरा लानुहुन्छ स्थानीय सरकारमा छैन लगेको चाहिँ छैन सर होइन तपाईँको कस्तो यहाँ 2 वर्ष भइसक्यो यहाँ यो अब तिर्नुपर्छ ट्याक्स होइन त्यो कति अब 7,000 तिर्नुपर्छ वर्षको त्यो पनि तिर्नु सकेको छैन सर त्यस्तो समस्या त छ क्या अहिले कोभिडले त अब देश मात्र नभनौँ सबैलाई मलाई मात्रै होइन गर्दाखेरि चाहिँ तिर्न सक्ने अवस्था छ सर त्यस्तो छ युवाहरू यो चाहन्छ कि हामी ट्याक्स तिर्न तयार छौँ सरकार तर हामीलाई चाहिँ केही लगानी गऱ्यो भने जसलाई अनुदान छ त्यसले चाहिँ डबल ट्याक्स लियोस् क्या 10 ल्याएको 30 लियोस् नो प्रब्लम होइन हरेक वर्ष तिर्ने हो होइन ठ्याक्क तिर्दिने उसको असुल छ होला क्या त्यो पैसा चाहिँ अन्तिमसम्म होइन तर जुन मान्छेले लगानी गर्यो त्यसले रोजगार दिएर हुन्छ अनि डाइरेक्टली अब होइन इन्डाइरेक्टली सबैलाई दिइसकेपछि उसले चाहिँ दुवैजनालाई फाइदा अर्को मान्छेले पनि फाइदा हुन्छ होइन त्यस्तो सोच छ मेरो चाहिँ त्यो भयो सहज हुन्छ हजुर मलाई त्यो लाग्छ होइन अनि अब कोही सिप चाहिँ सबै जानेको नामले होइन अब घरदेखि लिएर वारसरले केही यस्तै अहिले राख्नु भएको छ यहाँ हाम्रो वार एकदम राम्रो लाग्छ मलाई यस्तै राखोस् सिप मतलब तालिम अब बरफमा चाहिँ के युज हुन्छ त होइन कसरी चाहिँ विकास गर्न सकिन्छ अझै अब त्यो भनौँ तिमीलाई विस्थापित गर्ने कसरी हो मल्टिनेसनल हुन सकिन्न सायद त्यो नेसनल त सक्छ अहिले लोकली छौँ हामी अब सबैमा पुऱ्याउन सक्यो भने हामी नेपाली युवाहरू किन पछाडि पर्छौँ लाज मानेर हो लास्टै काम गर्न चाहिँ अल्छी छौँ दुइटै छ सर लाज एउटा काम गर्ने अल्छी के है अब म तपाईँको अहिले पनि मेरो यहाँ मेरै काममा म अहिले झन् बेलुकाको 12-1 बजीभन्दा म अगाडि सुत्दिनँ क्या सर काम त्यस्तो खट्नुपर्ने क्या खट्नुपर्ने बाहिर त पनि हो पानी पनि हो सिकेर नआयो त्यस्तै क्या काम चाहिँ गर्नुपर्ने सुत्नु भनेको तपाईँको 5-6 घन्टा सुत्दै इनफ हुँदो रहेछ है अनि काम गर्ने मेहनत तपाईँको 3-4 जना लाग्ने काम चाहिँ एकजना गर्नु पनि सकिँदो रहेछ क्या होइन त्यो काम गऱ्यो भने अनि आफ्नो व्यवसाय चाहिँ अलिकति माथि पुऱ्याउन सक्ने उसै देखेको मैले होइन अब रेस्ट गर्ने टाइममा रेस्टको छैन नि काम नहुँदा रेस्ट गर्ने होइन तर जब काम छ नि त्यसमा चाहिँ तपाईँको त्यो कामलाई निरन्तरता दिनु सक्नुपर्ने एउटा प्यासन चाहिँ चाहिन्छ जस्तो लाग्छ विनोदजी मिठो कुराकानी राखिदिनु भयो धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार सर यहाँ गोलीनाथ टेलिभिजन लगायत हाम्रो यो वाराको सबैले चाहिँ नमस्कार दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ तपाईँमा हामीले वडा नम्बर 5 पोखरा महानगरपालिकाको वडा नम्बर 5 का आर्थिक गतिविधि राख्यौँ विभिन्न जिल्ला नगरपालिकादेखि लिएर वडासम्मका आर्थिक व्यावसायिक गतिविधि यहाँ समक्ष हामीले राख्ने गर्दछौँ आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 5 का आर्थिक गतिविधि राख्यौँ अर्को हप्ता अन्य ठाउँका आर्थिक आवाज लिएर उपस्थित हुनेछौँ र यो कार्यक्रमलाई सहयोग गर्नुहुने उत्पादनमा समन्वय गर्नुहुने अन्जु केसीप्रति आभार व्यक्त गर्न चाहन्छु धन्यवाद व्यक्त गर्न चाहन्छु र अर्को हप्तासम्मका लागि निर्देशक चिरञ्जीवी भुटेल सहित म देवेन्द्र दिन चाहन्छु नमस्कार